हेलो गाइज नमस्ते वेलकम टु माई युट्युब च्यानल रिच टिकटक इन्स्टा त्यसपछि आएर चाहिँ फेसबुक पेज ल आज चाहिँ गाइज ल म खाँदैछु है अर्ग्यानिक ल हेर्नुहोस् कुखुराको खुट्टा अचार भात ल गाइज खान्छु है त ट्याक्क लाएर ल लास्ट मिठो अनि गाइज हजुर खानुभयो कि के गर्दै हुनुहुन्छ ट्याक्क अर्ग्यानिक खाना एमए गाइज एमए अनि गाइज भन्नुहोस् हजुरहरूको नयाँ नौलो खबरहरू अनि कस्तो कन्टेन्ट चाहनुहुन्छ हजुरले प्लिज कमेन्ट बिलो मलाई त सकेसम्म कमेडी नै दिमागमा याद आउँछ अरू याद आउन कमेडी गीतहरू होइन सकेसम्म दुखी भएर अरूलाई नै दुःख देखाएर होइन त्यो गर्न मन लाग्दैन क्या आफ्नो भिडियो हेरेर कसैले केही सिकोस् क्या त्यो चाहन्छु म अब मैले नि त्यस्तै दुःखको पोस्ट हालेँ गर्ने गऱ्यो भने त अनि मेरो भिडियो हेर्ने नि त दुःखी हुनुहुन्छ नि त हेर्दाखेरि हो किन त्यही भएर म अरूलाई दुःखी गराउन चाहन्न होइन दुःख सबैलाई हुन्छ आफ्नो ठाउँमा कसलाई के को दुःख सो दुःख ठाउँमा राखेर हरेक मोमेन्टलाई युटिलाइज गर्नुपर्छ नातिनु ननातिनु भन्छ नि त होइन गडलाई थाहा क्या सबै कुरा गड मेक प्लान्स फर अस जो केही कुरामा आत्तिनु मात्तिनु गर्नु हुँदैन नोबडी नोज टुमारो गाइज भोलिको कसैलाई थाहा छैन गाइज होइन आज सन्चो छु भनेर भोलि बिरामी पनि हुन सकिन्छ होइन अब आज सन्चो छैन भनेर अब घोरेर बस्दा अब भोलि सन्चो हुन नि सक्छ गाइज त्यो हो लाइफ इज नट स्योर होइन त्यही भएर
हरेक कुरालाई मध्यनजर गर्दै आफू कसरी खुसी हुने त हैन, त्यो सोच्नुपर्छ। मेन्टल हेल्थको केयर गर्नुपर्छ हैन। त्यति केयर गर्यो भने जति दुःख बाधा अडचन आए पनि केहीले छुन सक्दैन गाइजहरू। आफूलाई स्ट्रङ बनाउनुहोस्, माइन्ड सेटअप गर्नुहोस् हैन। खुसी हुनलाई सानो कुराको नै ख्याल गर्नुहोस्। सानो कुरामा नै खुसी खोज्ने गर्नुहोस्। आफूले आफैमा खुसी खोज्न प्रयास गर्नुहोस्, अन्त जानु पर्दैन। त्यही भएर आज म हजुरहरूसित मेरो 1-2 शब्दहरू राख्दैछु खाँदै। लाइफको अप एन्ड डाउन्स त हुन्छ मान्छेको जिन्दगीमा हैन। अप एन्ड डाउन्स भयो भन्दैमा मरिहाल्ने मारिहाल्ने हैन, त्यस्तो होइन कि आत्तिने मात्तिने काम गर्नु हुँदैन। लेखेको चिज भएरै छाड्ने रहेछ। अनि अर्को कुरा, पाउने पर्ने चिजहरू पनि पाएरै छोडिदो रहेछ गाइजहरू। सो टेन्सन लिने होइन, आफ्नो ख्याल गर्ने एट फर्स्ट, अनि आफ्नो परिवारको ख्याल गर्ने हैन। त्यसैमा छ खुसी। खुसी भनेको आफूभित्रबाट हुने कुरा हो। बाहिरी कपडा हैन, गरगहना, बाहिरी रङ्गीन दुनियाँमा हुने कुरा होइन साथी हो मेरो विचारमा। खुसी भनेको मनदेखिको शान्त खुसी, भित्री मन खुसी भएपछि सबै कुरा खुसी। त्यही भएर गाइस, दुःख पर्यो भने नाच्दिनु होला, सुख पर्यो भनेर नमात्तिनु होला गाइस हैन। यो भन्न चाहन्छु मेरो यो भिडियो मार्फत। एक दिन मरेर जानै छ, घमण्ड केको लागि गाइस हैन। गिभ रेस्पेक्ट टु अल, टेक रेस्पेक्ट फ्रम अल, त्यही नै हो। त्यही भएर आफ्नो ख्याल गर्नुपर्छ। मेन भनेको आफ्नो ख्याल, त्यसपछि फ्यामिली। आफू छ सबै छ, आफू छैन कोही छैन हैन। पहिला त आफू स्वस्थ हुनु पर्यो हैन। मेन्टली फिजिकल्ली फिट भयो भने अरू केही चाहिँदैन क्या। खानै नपाए पनि बाँचिन्छ, किनकि मेन्टली फिजिकल्ली फिट भएको मान्छेमा सोच्न सक्ने क्षमता हुन्छ नि त हैन। के गर्दा कस्तो हुन्छ हैन, त्यो हो। त्यही भएर आफ्नो ख्याल गरेर अघि बढ्नु होला हजुरहरू पनि, नआत्तिनु होला हैन। आत्तेर हुने कुरा छैन, भएरै छाड्छ हुनपर्ने चिज। त्यो हो। मैले जस्तै आफ्नो फुड इन्जोय गर्नु होला, बरु कतै जानु होला माइन्ड फ्रेस गर्न हैन, आउटिङ भएर। एउटै कुरामा घोरेर नबस्नलाई त्यही हो।